आज यी शीर्ष नेताहरू ठुला पार्टीका नेताहरू कहाँ हराइरहेछन्? किन चुप लागेर बसिरहेछन्? भोटको बेलामा मात्रै किन यो गाउँ टोलमा प्रवेश गरिरहेछन्? किन यति धेरै खर्च गरे? हिजो कोरोनाको पालामा यीका स्थानीयवासी सायद भोकै पनि तडपिनु परेको थियो र त्यो तडपाई उहाँहरूलाई त्यतिखेर देखे कि देखेनन्? यहाँ त विकास केही गरेको छैन। यहाँ त संसद थियो एकबाल, तर 5 वर्षमा हामीसित भेट्न पनि आएन। नेताले चाहिँ के भन्छन् त तपाईँहरूलाई? अब हामी यसपालि जित्छौँ। अब नेताले भन्छ म जितेर गएँ भने सबै समस्याको समाधान गरिदिन्छु, तर बिचमा कसैले आउँदैन भेट्न, फोन पनि उठाउँदैन, को हो कहाँ हो यो पनि गर्दैन। 2021 सालदेखि हामी यो जग्गाहरू भोग चलन गर्दै आएको यहाँका हामी स्थानीयवासी हौँ। हामीहरूलाई यो सरकारले कुनै खासै चासो नदिएको भन्ने कुरो उहाँले बताउनु भयो। केही भने छैन सरकार, कुनै पार्टी आएर केही भने छैन। आउँछ यताउति गरेर जान्छ, यो गरिदिन्छु यो गरिदिन्छु, केही सामान हामी यहाँ गरेको छैन। आँखा अस्पताल अगाडि त्यतिखेर जनयुद्धको समयमा उहाँ जबकि एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो, स्थानीयवासी हुनुहुन्थ्यो, उहाँ कुनै पार्टीमा आबद्ध हुनुहुन्थेन, उहाँ कुनै माओवादीमा लडाकु पनि बन्नुभएको थिएन, तर उहाँलाई प्रहरी प्रशासनद्वारा यो माओवादीको व्यक्ति हो, यो माओवादीमा इन्भल्भ छ भनेर 2टा गोली मलाई हान्यो, तर म बाँच्न सफल भएँ। हामीले 8 वर्षसम्म मुद्दा पनि खेप्यौँ भन्ने जुन उहाँको भनाइ छ, र उहाँको शरीरमा अहिले पनि 2टा गोली छ, त्यो गोली अहिलेसम्म मेरो निस्किएको छैन, त्यही भित्र छ भन्ने उहाँको जनगुनासो छ। हामी यहाँबाट अहिले बर्खा लाग्यो भने अब यहाँबाट हामी चितपुर जान सक्दैनौँ। यो श्रीलङ्काको टापु जस्तो छ, यो हामी चारैतिर समुद्रले घेरिएको छ। 45-46 सालसम्म यिनीहरूले चाहिँ राज्य गरे, अहिले पनि त्यही राज्य गर्नलाई चाहिँ उनीहरूले चाहिँ हेर्नुहोस्, चुनाव माहौलमा पैसा बाँड्दै, जनतालाई फगाउँदै, खसी काट्दै, खुवाउँदै भोट माग्दैछन्। नदी नाला पनि बेचे, कल कारखाना पनि कागज कारखाना बेचे, जुत्ता कारखाना बेचे, चुरोट कारखाना बेचे। यस्ता बेच्ने त नेताहरूले कति बेचे, तर सबै खाइसके। अब खाएर पनि केही पनि छैन। अब यिनीहरूले त बाँकी हेर्नुहोस्, ढुङ्गा माटो में हमने के समाज में अभी आज बड़ा व्यापारी सब अपने के जब मल नहीं के मिलत खाद नहीं के मिलत तो बैंक से जाके मल निकाल सके अपना खेत में जाके खेत खाद छीट सके। अब लगे पैसा नहीं होगा तो पैसा फिजरा नहीं तरीके वो क्या करी वो खेत में उत्पादन जो धान बा वो बैंक में ले जाके जमा करी जौन अपने के धान 25 रुपए में बेचतनी ओकरा के सरकार 45 रुपए में किनी। दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईहरु हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी बारा जिल्ला क्षेत्र नम्बर 4 को यो कञ्चनपुर नगरपालिका वडा नम्बर 20 मा छौं। यहाँ एउटा बस्ती छ, मधेसी समुदायको हाम्रो अथवा मुस्लिम समुदायको बस्तीहरु हामीले देखिराखेका छौं, जहाँ हामीले देख्दै गर्दा यहाँको अवस्था देख्दै गर्दा जन्जर अवस्था छ जस्तो हामीले भान पनि गर्यौं। यहाँ म्याक्सिमम व्यक्तिहरु तपाईलाई भूमिहीन अथवा सुकुम्बासी व्यक्तिहरुलाई खासै कुनै पनि निकायले अथवा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार अथवा हिजोका सांसद, हिजोका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले खासै हामीलाई ध्यान नदिएको र हाम्रा यहाँका आवश्यकता के छन्, कस्ता छन्, यहाँका जनता कति पीडितमा छन् भन्ने कुराहरू आजसम्म उहाँहरू एकैचोटि पनि बुझ्न, हाम्रो अवस्था कस्तो छ हेर्दिन, हाम्रो आँसु पुस्दिन कुनै पनि नेता आएनन् भन्दै गर्दा हामी यहाँका जनताका समस्या के छन् ती समस्यालाई हामीहरूले उजागर गर्ने कोसिस गरिरहेका छौँ। यहाँका जनताको आवाज जस्ताको त्यस्तै लिएर तपाईहरुलाई देखाउने कोसिस गरिरहेका छौं। आउनुस् दर्शकबिन, यहीँका जनता अथवा यहाँका स्थानीयवासीसँग केही कुराकानी गरौँ। नमस्कार। नमस्कार। हजुरको परिचय दिन्न। मेरो शेख अब्दुल रब। आज हामी धेरै ठाउँमा घर दैलो कार्यक्रम नेताहरूले गरेका ठाउँमा गएर जनताको समस्या के छ बुझ्ने कोसिस गरिरहेका छौँ। पहिलेका यहाँका सांसद यो ठाउँमा केही विकास गरे कि गरेनन्, तपाईलाई के लाग्छ? यहाँ त विकास केही गरेको छैन। यहाँ त संसद थियो एकबाल, तर 5 वर्षमा हामीसित भेट्न पनि आएन। एकचोटि पनि आएन। हो, समस्या यही हो। हाम्रो यो सबै सुकुम्बासी गाउँ हो। यो टोलै सुकुम्बासी हो? यो टोलै सुकुम्बासी हो। यहाँ जग्गा छैन कसैको, यो सबै जग्गा इन्डियन मान्छेको हो। हाम्रो नेपालको मान्छेको यहाँ नागरिकता छैन बस्नेलाई, यहाँ जन्मेकोलाई, तर इन्डियाको मान्छेको यहाँ सम्पत्ति छ, जग्गा छ। बुझ्नुभयो?
यस्तो यस्तो समस्या छ यहाँको 12 वर्ष हाम्रो बाउ बाजेले मुद्दा लडेका छ यो टोल बसोबास भएको कति वर्ष भयो तपाईँको विचारमा अथवा तपाईँहरूले यो सुकुम्बासी टोल आज कति वर्षदेखि बसेको यो 21 सालदेखि बसेको छ 2021 साल 2021 सालदेखि तपाईँहरूले 2021 सालदेखि बस्दाखेरि पनि आजसम्म तपाईँलाई सुकुम्बासीको जुन एउटा आयोग खडा गरेर एउटा चाहिँ लाल पूर्जा दिनुपर्ने त्यो आजसम्म दिएको छैन आजसम्म केही दिया छैन हामीलाई नेताले चाहिँ के भन्छन् त तपाईँहरूलाई अब हामी यसपालि जित्छौँ अब नेताले भन्छ म जितेर गएँ भने सबै समस्याको समाधान गरिदिन्छु तर बिचमा कसैले आउँदैन भेट्न फोन पनि उठाउँदैन को हो कहाँ हो यो पनि गर्दैन जनता रोइराखेका छन् कि कराइराखेका छन् कि चिच्याइराखेका छन् कि उनीहरूको समस्या के छ कुनै पनि निकाय आएका छैन केही निकाय आएको छैन हिजो हाम्रा त स्थानीय सरकार पनि छ प्रदेश सरकार पनि छ केन्द्रीय सरकार पनि छ यो तीनवटा तहका सरकारमा कुनै पनि आजसम्म तपाईँहरूको आँसु पुस्न आएका छैन कसैले केही हामीलाई गर्न आएको छैन जस्ताको जस्तो 21 सालमा जस्ता थियो त्यस्तै अहिले यो 79 सालमा पनि यस्तै छ दर्शकबिन तपाईँहरूले सुनिसक्नुभयो उहाँले जुन कुरा भन्नुभयो 2021 सालदेखि हामी यो जग्गाहरू भोग चलन गर्दै आएको यहाँका हामी स्थानीयवासी हौँ हामीहरूलाई यो सरकारले कुनै खासै चासो नदिएको भन्ने कुरो उहाँले बताउनु भयो र इन्डियनहरूको नागरिकता बनेर यहाँ जग्गा किनेर उहाँहरूकै हालिमुहाली छ भन्ने उहाँको कुरा हामीहरूले बुझ्यौँ साँच्चै यो देश कहाँ छ अथवा यहाँका नेताहरू कहाँ छन् अथवा यहाँको स्थानीय सरकार कहाँ छ प्रदेश सरकार कहाँ छ केन्द्रीय सरकार कहाँ छ किन यी जनताका कुरा यी सुकुम्बासीका मुद्दाहरू खालि उठान मात्रै गर्ने एउटा भोट ब्याङ्क मात्रै बनाउने उहाँहरूको समस्याको समाधान किन गर्न सकिरहेछन् साँच्चै यो समस्या समाधान गर्दाखेरि भोलिको दिन हामीहरूलाई जनताले अब मलाई त पुगिहाल्यो यीबाट अब केही फाइदा लिन पाइँदैन भन्ने हो या के हो भन्ने कुरो हामीले पनि खोज्ने कोसिस गरिरहेका छौँ नमस्कार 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 तपाईँको परिचय दिनु न हाम्रो शेख सोहराब नाम हो के छ त हिजोका नेता कस्ता पाउनु भएको थियो अथवा तपाईँहरूले जस्तै अघि एकजनाले भन्नुभयो यहाँ 2021 सालदेखि हामी सुकुम्बासीलाई कुनै सरकारले हेरेन भन्ने कुरा छ नि के भन्नुहुन्छ यसमा केही भनेको छैन सरकार कुनै पार्टी आएर केही भनेको छैन आउँछ यताउति गरेर जान्छ हाम्रो यो गरिदिन्छु केही समान हामी यहाँ गरेको छैन अनि तपाईँको त खुट्टामा पनि गोली छ भन्ने कुरा हामीले सुन्यौँ दुईटै गोली छ खुट्टामा हजुर के कारणले त्यो गोली लागेको थियो त्यो उहाँ आँखा अस्पतालनिर 2 बजे दिनमा गोली हान्यो यो माओवादीहरू कहके मैले माओवादी थिएन बस डाकामा उहाँ राजमार्गमा डाका भयो बस डाकामा यहाँको मान्छे गएर जिम्मेदार पक्राइदियो यहाँको जिम्मेदारले तपाईँलाई पक्राएको जिम्मेदारले पक्रायो गाउँ उठाउन खोजेको थियो यहाँका गाउँलाई चाहिँ सर्लक्कै उठाएर यी सुकुम्बासी टोललाई उठाएर आफूले हड्पिने कोसिस यहाँका जग्गा गरेका थिए हजुर त्यस्तै हो गाउँ हटाउनेलाई त्यतिसम्म रणनीति रचे यी नेताहरूले अथवा यी ठुला भनाउँदा व्यक्ति भनेपछि तपाईँलाई त्यतिखेर गोली लाग्दाखेरि प्रहरी प्रशासनबाट तपाईँलाई एउटा माओवादीको ट्याग लगाएर त्यो गोली हानिएको थियो त गोली हान्यो त्यही माओवादीको ट्याग लगाएर गोली हान्यो त्यस्तो अवस्था बनायो देख्नुभयो दर्शकबिन उहाँहरूले के भन्नुभयो भने हिजो चाहिँ त्यो जहाँ वीरगन्जमा होइन त आँखा अस्पताल अगाडि त्यतिखेर जनयुद्धको समयमा उहाँ जबकि एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो स्थानीयवासी हुनुहुन्थ्यो उहाँ कुनै पार्टीमा आबद्ध हुनुहुन्थेन उहाँ कुनै माओवादीमा लडाकु पनि बन्नुभएको थिएन तर उहाँलाई प्रहरी प्रशासनद्वारा यो माओवादीको व्यक्ति हो यो माओवादीमा इन्भल्भ छ भनेर 2टा गोली मलाई हान्यो तर म बाँच्न सफल भएँ हामीहरूले 8 वर्षसम्म मुद्दा पनि खेप्यौँ भन्ने जुन उहाँको भनाइ छ र उहाँको शरीरमा अहिले पनि 2टा गोली छ त्यो गोली अहिलेसम्म मेरो निस्किएको छैन त्यही भित्र छ भन्ने उहाँको जनगुनासो छ तपाईँहरू आफै भन्नुहोस् हाम्रा आज यी शीर्ष नेताहरू ठुला पार्टीका नेताहरू कहाँ हराइरहेछन् किन चुप लागेर बसिरहेछन् भोटको बेलामा मात्रै किन यो गाउँ टोलमा प्रवेश गरिरहेछन् किन यति धेरै खर्च गरे हिजो कोरोनाको पालामा यहीँका स्थानीयवासी सायद भोकै पनि तडपिनु परेको थियो र त्यो तडपाई उहाँहरूलाई त्यतिखेर देखे कि देखेनन् भन्ने हाम्रो पनि तपाईँलाई प्रश्न छ नमस्कार सर नमस्कार हजुरको शुभ नाम बताइदिनुहोस् मेरो नाम म नेपाल आर्मी भूतपूर्व सैनिक हल्दार गोपाल खड्का म अहिले बागलुङ जिल्लाबाट बसाइ सरेर आएको अहिले 20 वर्ष जति भयो अहिले यस रेड क्रस टोलमा हामीहरू बसिरहेका छौँ
त्यही हो हजुर परिचय। तपाईँ आज रेड क्रस टोलमा अथवा यो ठाउँमा बस्नुभएको रहेछ। तपाईँ बारा क्षेत्र नम्बर 4 को जनता पनि हुनुहुँदो रहेछ। पटक पटक तपाईँहरूले नेताहरूलाई त भोट हाल्नै भयो होला। कतिको विकास भयो सर यो ठाउँ? यो ठाउँ खासै विकास त भएको होइन। विकास गर्नलाई एकदम राम्रो ठाउँ हो, तर विकास गरेका छैनन्। तर अब विकास गर्ने एउटा नेताहरू अब चुन्न जरुरी छ। हिजोका नेता सही पाउनु भएन। यो 20 वर्षसम्म तपाईँहरूले मतदान गर्दै गर्दा यो 20 वर्षको पिरियडमा यो क्षेत्रलाई जति जेमा विकास हुनुपर्ने थियो त्यो लगभग सुन्ने नै अवस्थामा छ त? सुन्ने अवस्थामा त नभनौँ, लेकिन अब त्यति हुनुपर्ने मात्रामा विकास भएको छैन। कति पर्सेन्ट भएको छ तपाईँ? अब यो मेरो विचारमा यही 30% 40% जति विकास भएको होला। 40%मा त आय स्तर नै बढ्नुपर्ने हो त सर। 30% भनेको त पुरै तपाईँको आय स्तर त दिन प्रतिदिन वृद्धि हुने हो त। प्रतिशतको आधारमा त म जान्दिनँ, त्यही पनि पहिला यसभन्दा 20 वर्ष अगाडि भन्दा अहिले विकास भएकै छ। बाटोमा सर? बाटोमा अरूमा? अनि अरू विकास त खासै भएको छैन। एउटा यो सामुदायिक बिजुलीको ऊ छ हामीहरूको। अब यो सामुदायिक बिजुली यो हाम्रा बागलुङका नेता एकारत्न आचार्यले लगाइदिनु भएको हाम्रो आफ्नै स्रोत साधनबाट गरेर अब यो चुनावपछि हाम्रो तत्कालै यो 20 नम्बर वडाको रेड क्रस टोलमा तपाईँको यो बिजुली निम्नी हालतमा छ। किनभने यहाँका जनताहरूले पैसा तिर्न सकेनन्। हरजना लाउँदो रहेछ। सरकारीकरण गर्न पाइयोस् भनेर हामीले बार हाम्रो नगरपालिकाका मेयर वडा अध्यक्ष दिनिया घचघचाइरहेछौँ। अहिले आउने भोट माग्न आउने नेताहरूलाई घचघचाइरहेका छौँ, तर गरिदिन्छु भन्ने आश्वासन दिन्छन्। तर हामीहरू अहिलेको 21 महिनाभित्रमा हामी अन्धकारमा बस्ने सम्भावना छ। यसको लागि कुनै राज्यले र कुनै नेताहरूले कुनै पहल गरिदिए र हामीहरूको यो बिजुलीबाट मुक्त गराइदिए पहिलो काम। र सिँचाइको यहाँ बहुत जरुरी छ। यहाँ कृषि क्षेत्र भएको हुनाले सिँचाइमा डिप बोरिङ यस्तो गरिदिएपछि हुन्थ्यो। र अनि यो किसानहरूलाई यो ट्र्याक्टर अलिकति सुलभ सजिलो तरिकाबाट पाइए हुन्थ्यो भन्ने हामी आशा गरिरहेछौँ। अब यो छैन। मुख्य फोकस यहीमा जाओस्। हाम्रा अब हुनेवाला राजनीतिज्ञ नेताहरूको पहल। हिजोका राजनीतिक कर्मीहरूले बाटाघाटा बनाए, त्यो पनि भने जस्ता बनाएनन्। 10 लाख रुपियाँमा बन्ने पर्ने बाटो 2 लाख रुपियाँमा खर्च गरेर बनाए पनि कतिपय जनताले भने हामीहरूलाई बाटोमा झुक्काइएको छ, बाटो पनि सही तरिकाले बनाइएको छैन, नाला निकास छैन। आज हामी तपाईँका टोलमा आउँदा पनि नालाको निकास गरिँदैन। यसलाई कसरी परिवर्तन भन्ने? यो त एउटा दोहन गरिएन र सर? यो त ठिक छ। हाम्रो लागि अब देख्दै नदेखेको मान्छेलाई यतिको अलिकति पिच भयो भने यसलाई त राम्रो जस्तो मानिन्छौँ, तर यो त होइन। तर अब अरू ठाउँमा गएर हेर्दाखेरि यो विकास भएको होइन। त्यही पनि अहिले अलिकति यति पिच गरिदियो अझ यहाँबाट हामी जितपुर निक्लिन सकिरहेका छैनौँ। मधेसको तुलनामा यो रेड क्रस टोलमा केही भएको हो। मधेसको तुलनामा यो रेड क्रस टोलमा केही पहल भएको हो, गरेकै हुन्। तर अब यतिले पुग्दैन, अझै पनि गर्नुपर्छ। त्यस कारणले गर्दा अब हामी यहाँबाट अहिले बर्खा लाग्यो भने अब यहाँबाट हामी जितपुर जान सक्दैनौँ। यो श्रीलङ्काको टापु जस्तो छ। यो हामी चारैतिर समुद्रले घेरिएको छ। त्यस कारणले गर्दा हामीहरू यहाँबाट जितपुर जान सक्दैनौँ, हाइवेमा जान सक्दैनौँ। यी समस्याहरू धेरै छन् यो ठाउँको लागि। र मुख्यत अब हामी 1 महिनापछि हामी बिजुली अन्धकारमा हुँदैछ। यो बहुत चिन्ताको विषय भइरहेछ। यो सामुदायिक बिजुली भएको हुनाले हामी सामुदायिकमा अब 1 को 2, 2 को 4, 2 को 10 को 20 बनाएर यसरी हरजना आन्दो रहेछ। अब कोही हम गरिब जनता भएको कारणले तिर्न सकेका छैनन्, रकम तिर्न सकिरहेका छैनन्। जबकि नेपाल सरकारले जुन ठाउँमा गरिबीको अवस्था छ, जुन गरिबी टोल छ, त्यसलाई चाहिँ एउटा सुलभ तरिकाले कसरी उपलब्ध गर्न पाइन्छ, नेपाल सरकारले कसरी भूमिका खेल्नुपर्छ भन्ने चाहिँ खेलेका छैनन्। त्यस हिसाब किताबले खेलेका छैनन्। तर खेल्नुपर्छ। यदि नखेल्ने हो भने अब हामीहरू अब के गर्न सक्छन्? नखाने हामी यो जनताहरू त हामी केही गर्न सक्दैनौँ। तर तपाईँले यति मिठा शब्द नेपाल सरकारलाई आफ्नो दुखेसो पोख्दै गर्दा फेरि यहीँका जनताले के भन्छन् भने हाम्रा मधेसका जनता जिउँदा लास छन्, भेडा छन्। जुन पार्टीका ठुला पैसावाला धनाढ्य व्यापारीहरू यहाँ उम्मेदवार भएर आएका छन्, बोरा पैसा लिएर आएका छन्। रक्सी, दारू, मासु, पैसा, पेट्रोल दिँदा उहाँहरू त्यसैमा मक्ख हुन्छन्। त्यसैले गर्दा पनि विकास नभएको भन्छन् नि त फेरि सर। ठिक छ। त्यो त अब भोक लागेको बेला किसानले दिनभरि खेत खान्छ। यहाँ मासु र रौसी पाइयो भने टन्न 1 साग त खान पाइयो भनेर म पनि जान्छु। दिन्छन् भने म पनि खान्छु। तर भोट भने मैले हाल्ने होला छैन। कुरो भन्नु नि। अब ला खा भनेर कुकुरलाई मासु दियो भने कसले कुन कुकुरले छोड्छ र? छोड्दैन। दिने मान्छे नै बेकुफ हो नि। त्यस कारणले गर्दाखेरि यो खानै पर्छ जनताहरूले।
तिनीहरूले दिएको नेताहरूले दिएको खानै पर्छ। भोट आफ्नो स्वतन्त्र हिसाब किताबले आफूले जुनलाई इच्छा लाग्छ त्यसमा हालुन्। भनेपछि तपाईँको विचारमा जसले दारू मासु रक्सी पैसा पेट्रोल दिन्छ त्यसको सबै ल्याउँ, तर त्यस्ता व्यक्तिलाई भोट नदेऊ। हेर्दाखेरि राम्रा इमान्दार निष्पक्ष निष्ठावान युवा कर्मठ बिना खर्चका नेता आएका छन् भने त्यस्ता व्यक्तिलाई रोजौँ भन्न खोज्नु। एक नम्बर त्यही हो मेरो उद्देश्य नि, त्यही हो, चाहना पनि त्यही हो। तर भोग लागेका जनताहरूले खान त खोज्छन्, खान त पर्यो। भोलि भोट 4 गतेको चुनावमा भनेर आफ्नो डिलमा राखेर अनि त्यसमा भोट हाल्नु पर्यो। अन्त्यमा बताइदिनुहोस् अबको विकल्प के हुन सक्छ? अबको विकल्प अब यस्तै हो। अबको विकल्प अब पुराना नेताहरूलाई छोडौँ, नयाँ युवा नेताहरूलाई ल्याउँ र अब उनीहरूले विकास गर्छन्। उनीहरू नयाँमा योङ जाँगर जोस हुन्छ। त्यस कारणले म भोलिका दिनहरूमा यी जनतासित जान पर्छ है भन्ने बाटो उनीहरूको केरियर लामो राखुन्। अब अहिले जिताएपछि त के गर्ने, बुढा नेताहरूलाई जिताएपछि अर्को 5 वर्ष त मरिहाल्लान्, उनलाई त केही मतलब छैन। त्यस कारणले गर्दाखेरि अहिलेका नयाँ जोस जाँगर भएका युवाहरू, उमेर भएका युवाहरूलाई उनले फेरि अर्को पनि आशा राख्ने हिसाब किताबले हामीले विजय गराउँदैछौँ। हस्, धन्यवाद, थ्याङ्क यू। नमस्कार। नमस्कार, हजुरको परिचय दिनु। मेरो नाम नीलकण्ठ उपाध्याय। मेरो नाम भन्नु पऱ्यो जन्मस्थल भन्नु पऱ्यो बागलुङ सरकुवा गाविस, तर भन्नु पऱ्यो अहिले मेरो हाल बसोबास भनेको कञ्चनपुर भन्नु पऱ्यो सिमारा 20 नम्बर वार्ड नगरपालिका उपमहानगरपालिका 20 नम्बर वार्ड रेड क्रस टोल। भनेपछि बागलुङतिरका, तनहुँतिरका, धादिङतिरका, रामेछाप यी धेरै मिक्स हाम्रो यो समुदाय छ यो ठाउँमा है। छ समुदायमा छ, यो मिक्स छ यहाँ। र मैले अब मेरो प्रश्न हजुरलाई के रह्यो भने तपाईँ त यहाँ 20औं वर्षदेखि बस्दै आउनुभयो, 21 वर्ष भयो। हिजोका नेता कस्तो पाउनुभयो तपाईँ? हिजोको नेता भन्नाले अब यी राजनीतिक दलहरू जब अन्नपुरो आए, अन्नपुरो भोटमा हिँड्ने मधेसको अन्नपुरो समस्या लगभग अन्नपुरो यहाँ विकास हुने कर्म अन्नपुरो लगभग अन्नपुरो जिरो नै भन्नुपर्छ। यसलाई खासै भएको भन्न मिल्दैन, किनभनेदेखि यहाँ विकास गर्ने कर्ममा मधेसमा अन्नपुरो यहाँ त्यस्तो खाले नेता अन्नपुरो अझ आइपुगेको छैन। खासै भन्नुपर्छ जुन पार्टीको होस्, चाहे अन्नपुरो यो पार्टी ऊ पार्टी नभनौँ, खासै यहाँ अन्नपुरो आउने, अन्नपुरो भोट माग्ने जाने, आफूले कमाउने। मधेस अन्नपुरो बिग्रेको कारण पनि यही हो। नभए अन्नपुरो मधेस अन्नपुरो आज अन्नपुरो यो ठाउँ भनेको त विकास गर्नलाई एकदम उत्तम ठाउँ हो के। जे पनि गर्न सकिन्छ, जे उत्पादन हुन्छ, जे पनि हुन्छ, जस्तो नि बनाउन सकिन्छ यसलाई अन्नपुरो। यो ठाउँ भनेको मधेस यस्तो ठाउँ हो, हेर्नुहोस् यसलाई सुन्दर बनाउन सकिन्छ। तर यहाँको नेता अन्नपुरो आए, जिते, 4-5 वर्ष गए अनि यहाँ फर्केर हेर्दैन, ल्या 2-4 लाख रुपियाँ फ्यास फारे बुझो लाए गए। यहाँ अन्नपुरो कुनै अन्नपुरो जनताको लागि अन्नपुरो यहाँ कुनै असुविधालाई अन्नपुरो बुझेनन्। हामी यहीँपट्टि एउटा गाउँमा गयौँ, मुसलमान गाउँमा। हामी 2021 सालदेखि यो ठाउँमा बस्यौँ। आजसम्म यो भूमिमा हामीलाई एकचोटि उठाउन पनि खोजिएको थियो। अहिले हामी बसिरहेछौँ। अहिले पनि हामीले धनी पूर्जा पाएका छैनौँ, लाल पूर्जा पाएका छैनौँ। तर इन्डियनहरूले नागरिकता प्राप्त गरेर यहाँ जग्गा जमिन नै किनिसकेको छ भन्ने गुनासो छ। यो सत्य हो कि होइन? हो यो त्यो त अब यहाँ यो 63 को नागरिकताले गर्दाखेरि यहाँ अन्नपुरो त्यो नागरिकता लिएर यहाँ जमिन किन्ने, घर बनाउने अन्नपुरो कर्म अन्नपुरो बढेकै हो। त्यो 63 को नागरिकताले असर गरेकै हो, यहाँ ठुलो असर गरेको छ। अब त्यस्तै पनि अन्नपुरो अब अझै पनि अन्नपुरो अब त्यही अहिले अब नागरिकता अन्नपुरो अब जस्तै अन्नपुरो यो गठबन्धन सरकारले अन्नपुरो अहिले अन्नपुरो फेरि अन्नपुरो अब एक हातमा नागरिकता एक हातमा सिन्दुर अन्नपुरो ल्याएर अन्नपुरो अहिले यो ल्यायो, ल्याएर सर्वोच्चमा गयो। अहिले अन्नपुरो यो फेरि अन्नपुरो यसलाई खारिज राष्ट्रपतिले अन्नपुरो खारिज गर्नुभयो। अब त्यसो हुँदाखेरि अब यस्तै चिजले गर्दा मधेसमा धेरै असर परेको छ। हेर्नुहोस् अब बिहारी अन्नपुरो भित्रिने अन्नपुरो सम्भावना धेरै छ। त्यसो हुँदाखेरि अन्नपुरो यहाँको रैथानेले नागरिकता पाउनुपर्छ, हामीले पनि जाने यो कुरो। यहाँको जन्मसिद्ध नागरिकता अन्नपुरो यहाँ रैथाने छन्, यहाँका अन्नपुरो पुरा सुकुम्बासी छन्, यहाँ यिनीहरूले नागरिकता पाउनुपर्छ। अब विदेशीहरू आएर नागरिकता पाउने भन्ने त अन्नपुरो उनीहरूले एउटा क्राइटेरिया टाइम राख्नुपर्छ दिन। अब दिए पनि अन्नपुरो त्यस्तै दिन हुँदैन। अब अन्नपुरो अङ्गीकृत नागरिकता छ अन्नपुरो, त्यसले अन्नपुरो अब त्यो अगाडि बढ्ने वंशजको नागरिकता अन्नपुरो भएको मान्छेले अन्नपुरो यो पछाडि पर्ने, मधेस पछाडिने कारणै यही हो। यहाँ यस्तो समस्याहरू छन्। अब आज तपाईँलाई कस्तो लाग्छ? एकपाल मिया हिजो छाताछापबाट उठ्नुभयो, जित्नुभयो, तपाईँहरूले सांसद बनाउनु भयो। आज फेरि त्यसलाई छोडेर सूर्यमा आउनुभयो, त्यहाँबाट चाहिँ उहाँले उम्मेदवारी पाउनुभयो, त्यही छाताछापमा फेरि मिल्न जानुभयो।
अब यस्तै नेता रोज्ने कि के गर्ने? ए छात्रसँग मिल्दै जानुभयो, फेरि छात्रैसँग जानुभयो। होइन भनेको गठबन्धन छ नि त उहाँहरूको, उहाँको गठबन्धन छ नि त छातासँग। गठबन्धन त अब छ। अब उहाँले 4 वर्ष अन्नु पऱ्यो, 5 वर्ष अन्नु पऱ्यो, यहाँ जितेर गएर यहाँ एउटा माखो पनि मार्नु भएन। सुन्नुभयो, माखो पनि मर्या छैन। यहाँ मैले यो गरेँ उ गरेँ भने हामीले अनुभूति गर्ने किसिमको केही पनि भएको छैन यहाँ। तर मैले यसो गरेँ उसो गरेँ त भन्नुहुन्छ उहाँले। अब कहाँ के गर्नुभयो अब उहाँले जान्नु होला होइन। तर हामीले अन्नुपुर देखेर बुझेअनुसार अन्नुपुर यहाँ केही पनि भएको छैन। किसान श्रेष्ठले कतिको यहाँ योगदान पुगाउनु भयो? श्रेष्ठको त कुरै छाडिदिनुहोस् अन्नुपुर। यहाँ किसान श्रेष्ठले मैले यो गर्छु उ गर्छु भनेर उहाँले आएर अन्नुपुर अब फुइया मारेर अन्नुपुर हुने कुरो भोलि आएन। के गर्नुहुन्छ के गर्नु हुन्छ हुँदैन त्यो भविष्यले बताउला। मन्त्री भएको व्यक्ति पनि हो। ए मन्त्री भएर अन्नुपुर उहाँले अन्नुपुर केही पनि गर्नुभएको छैन। आफ्नो पदको लागि अन्नुपुर उहाँ यता र उता छटपटाउनुहुन्छ। पार्टी पनि बदली गर्न उसले अन्नुपुर पछि पर्नुहुन्न। भोलि बिहान अन्नुपुर ओलीको सरकार बन्यो भने अन्नुपुर माकुनेतिर छोडेर अन्नुपुर ओलीतिर नि तुक्रुनुहुन्छ। उनलाई पदै चाहिन्छ किसान श्रेष्ठलाई। इच्छा वाग्ले चाहिँ कस्तो लाग्छ? इच्छा वाग्ले कि ए उहाँ चाहिँ काङ्ग्रेसको बागी उम्मेदवार भनेर पनि चिनिनु हो। अब उहाँलाई त हामीले यहाँ आउनुभएको पनि छैन। आउनु पऱ्यो अब त्यति हामीले चिनिएको पनि छैन। काङ्ग्रेसको बागी हो उहाँ भन्ने कुरो सुनिएको छ। अब हाम्रो सामने अन्नपुर आएर मुकाबिला भएको पनि छैन, बातचित भएको पनि छैन। अब इच्छा वाग्ले अन्नपुर 4 नम्बर क्षेत्रबाट उठ्नुभएछ भन्ने कुरो अब पोस्टरहरू यहाँ देख्न पाइन्छ। तर उहाँसँग हाम्रो भेटघाट कुनै अन्नपुर ऊ छैन अहिलेसम्म। अर्का एकजना नेता सुनिल प्रसाद शाह, उहाँ पनि विवेकशील साझा पार्टीबाट तराजु छापमा उठ्नुभएको छ। ती नेता कस्ता लाग्छ? अब उहाँ पनि अन्नपुर अहिले भर्खर आएर अन्नपुर परिचय दिनुभएको छ। अन्नपुर आएसन अन्नपुर हाम्रो भेटघाट पनि थिएन। अब उहाँ कस्तो के हो भन्ने कुरो हामीले अब बुझ्नुपर्छ यहाँ होइन। अब अहिले आएर अन्नपुर म नराम्रो त कसले भन्छ र? कसैले नि भन्दैन। तर कतिपय ठाउँमा हामीहरूले के पायौँ भने हामीहरू घर दैलो गर्दै उहाँहरूले गर्दै जाँदा जनताको आवाज लिँदै जाँदा आजसम्म घर दैलो जुन तरिकाले यो विवेकशील साझा पार्टीले गर्यो, कुनै पनि नेताले यसरी घर घरमा आएर जनतासँग तपाईँको दुःख के छ, म कसरी समाधान गर्ने अथवा म कसरी प्रस्तुत हुने भन्ने कुराहरू जुन थियो नि, त्यो कुनै नेताले गरेनन्। आज यी नेताले चाहिँ गरे भन्छन् नि। यो वास्तविक हो। उहाँ आएर यसरी बसेर अन्नपुर यो घर कार्यक्रम गर्नुभएछ, यसरी कसैले पनि गरेकै छैनन्। यो साँचो सत्य हो। यसलाई हामीले अन्नपुर मन्थन गर्छौँ अन्नपुर। तर बाँकी अन्नपुर अब यहाँ उहाँ उम्मेदवार हुनुहुन्छ। भोलि बिहान अन्नपुर हाम्रो अन्नपुर यहाँका समस्याहरू अन्नपुर लाएर अब प्रदेश सरकारमा अन्नपुर लगाएर टक्राउने, उहाँबाट अन्नपुर आएको विकासलाई अन्नपुर हाम्रो अब यहाँ अब प्रदेश सरकारले त अब छिटफिट अन्नपुर 20-21 वर्षदेखि यहाँ बस्नुभएको छ। हामीहरूको तथ्याङ्क अनुसार यो मध्य प्रदेशमा 180 जना किसानले आत्महत्या गरे पनि भन्छन् नि। हो गरे छन्, त्यो साँचो हो। अब यहाँको किसानको त हेर्नुहोस्, अब अहिले त बहुत अन्नपुर दैनिक छ हेर्नुहोस्। किनभने अब डिजल लगभग 200 लिटर हुन लाग्यो। किसानले अन्नपुर थाम्नै नसक्ने अवस्था छ। अब अहिले यतातिर गएर मोलबिउ पाइरहेको छैन। ल हेर्नुहोस्, ब्ल्याकमा 3500 रुपियाँ छ अन्नपुर। यता सरकारी अन्नपुर आएदेखि नेपाली अन्नपुर आएदेखि अन्नपुर हो लगभग अन्नपुर 1800 रुपियाँमा पाउँछ भने उतातिर 3500 रुपियाँ अन्नपुर तिर्नु परेको छ। अब समस्या त अन्नपुर बहुत जटिल छन्। तर यी नेताहरूले यत्रा गाडी घोडा कुदाउँदैछन्, ती गाडी घोडाको पैसा ल्याएर यिनै कृषकहरूलाई दिउँ, त्यो कृषकहरूलाई सेवा गर्ने वातावरण मिलाउँछ गर्न सकेका छैनन्। तर उनीहरू दारू मासु पैसा पेट्रोल यी गाडी हजारौँ कुदाउन चाहिँ पछि पर्दैनन्। त्यो त साँचो हो। अब यिनीहरूले अन्नपुर अब आफू गाडीमा नकुद्ने सुविधाहरू अन्नपुर सबै अन्नपुर यहाँ पैसा थोरै छैन हेर्नुहोस्। जति पनि चाहिँ सिङ्गापुर बन्न सक्छ अन्नपुर देश राम्रोसँग गरिदिने भने सबै अन्नपुर नेताको अन्नपुर सुविधामै गएको छ हेर्नुहोस्। यहाँ यो प्रदेश सरकार अन्नपुर यी अन्नपुर सबै अन्नपुर नगरपालिका वार्ड सबै यी सुविधैमा अन्नपुर आफ्ना अन्नु भरौटीहरूलाई पाल्दै अन्नपुर देशमा अन्नपुर बचोर जति छोरीलाई यहाँ गरी खाने नदिएर यिनीहरूलाई खाडी मुलुकको 60 डिग्रीमा पठाउनुपर्छ, हामीहरूले लुट्नुपर्छ। छोरी बुहारी श्रीमती भाइ भतिजो सबै लगाएर अन्नपुर यहाँ अन्नपुर आफ्नो सुविधा भइकि बनाउने, देश अन्नपुर लुट्ने, त्यहाँभन्दा अर्को विकल्प यी नेताहरूको अहिले छैन। हामीसँग नेताजी पनि हुनुहुन्छ जुन हाम्रो 12 क्षेत्र नम्बर 4 क प्रदेशका प्रत्यक्ष उम्मेदवार डम्बरबहादुर खत्रीजी पनि हाम्रो कार्यक्रममा छौँ र हामीसँग उहाँका भोटरहरू पनि हुनुहुन्छ। भोटरको कुरो सुन्नुभयो सर? सुनि भोटरहरूको कुरो सुन्दाखेरि साह्रै नै दिक्कत भयो मलाई पनि। म पनि हेर्नुहोस् घर मेरो सिमारा हो। मलाई चाहिँ यो विवेकशील साझा पार्टी एउटा नयाँ पार्टी, यो स्वतन्त्रै भनिनुहुन्छ, यो पार्टीले मलाई चाहिँ टिकट दियो।
यो प्रदेश क 4बाट प्रतिनिधि सुनिल शाह, प्रदेशमा म डमरबहादुर खत्री उठेको छु र जनताहरूको घुमडुल गर्दै जाँदाखेरि यसो घर दैलो गर्दाखेरि जनताहरूको कुरा सुन्दाखेरि आँसु पनि आयो कुनै ठाउँमा। हेर्नुहोस् किन भन्नु होला भनेदेखि यहाँभन्दा पहिलाको पार्टी पुरानो पार्टीको नेताहरूले यो बच्चालाई बिस्कुट ल्याइदिन्छु बाबु बसिरहु भने जस्तो त्यसै झुक्याउँदै भोट माग्दै फेरि विकास गर्छु भन्दै यो गर्छु भन्दै पहिला यहाँभन्दा यत्रो साल 45-46 सालसम्म यिनीहरूले चाहिँ राज्य गरे। अहिले पनि त्यही राज्य गर्नलाई चाहिँ उनीहरूले चाहिँ हेर्नुहोस् चुनाव माहौलमा पैसा बाँड्दै जनतालाई फगाउँदै खसी काट्दै खुवाउँदै भोट माग्दैछन्। तर हाम्रो पार्टी त पार्टी पनि नयाँ पार्टी हो, पार्टीमा पैसा पनि छैन, मसित पनि पैसा छैन। जनताले इच्छुक बुझेर देशको स्थिति पहिलाको पुरानो पार्टीले भ्रष्टाचार गरे अनुसारले जनताले कुरा बुझ्न पर्ने कुरा छ। अब यो नयाँ पार्टी यस्तो इमान्दारी मान्छेलाई चाहिँ हामीले जितेपछि हामीले यही फेर चाहिँ फेरि पनि देशलाई केही गर्छ कि यिनीहरूले भनेर चाहिँ विचार गर्न पर्ने हो। तर जनताले सोच्नु पर्ने कुरा हो यो। तर यहाँभन्दा पहिला पनि म देशको सेवा गरेर आएको थिएँ। देशमा नेपाल सरकारको सेनामा जागिर खाएर म धेरै लामो अवधिसम्म सेनामा जागिर खाएर पेन्सन पकाएर म आएको हो। अहिले फेरि पनि देशको स्थिति जनताको पिर्का मर्का बुझ्दैखेरि म केही गर्छु देशको लागि। मेरो देश आमाको एकजनाले के भन्नुभयो भने हाम्रो अब यही उपभोक्ता समितिबाट यो बलेको आज हाम्रो बल अथवा लाइन बिजुली अब 1 महिनाभित्र हामी अन्धकारमा जाँदैछौँ, कुनै सरकारका पक्षका व्यक्तिहरू आएनन्। तपाईँको भोलि जिते पनि नजिते पनि यो ठाउँको व्यक्तिलाई तपाईँको त्यो योगदान अथवा त्यो भूमिका रहनेछ कि छैन यो कञ्चनपुरवासीको लागि? मैले यदि जनताले मलाई जिताउनु भयो भनेदेखि मेरो पावरले भेटेसम्म मैले गर्ने काम कुन काम गर्नुपर्छ मैले भनेर जनतालाई के सुविधा दिनुपर्छ भनेर त्यो मैले जितेपछि गर्छु। यति हारेँ भने पनि जनताले मलाई भोट दिएर हारेन भने पनि म बिचबिचमा घुम्छु। त्यो मर्का त के छ भने म विरोध गर्छु। तर जित्यौँ भने त मैले स्वतः विकास गरेर देखाउँछु। तर मैले अघि नै भने म सेनामा पनि देशको सेवा गरेँ। अब जनताको र देशको सेवा गर्छु भनेर म उठेको छु। तर के भने यदि राम्रो मान्छे कुनै पनि नेता राम्रो व्यक्तिलाई सायद चुनाव जित्न दिँदैन होला। यो देशमा भीष्म थापाको स्वाहानले पनि श्राप दिएछ अरे, राम्रो व्यक्ति राम्रो मान्छेलाई चाहिँ कहिले नि स्थान नपाओस् भनेर श्राप दिएछ अरे। यो देश हाम्रो नेपालको देश भने हेर्नु पहाडिया मधेस हिमाल यो 3 किसिमको देश हो। हेर्नु यति सुन्दर देश छ, यस्तो देश कुनै देशमा पनि छैन। हाम्रो नेपाल भने हिमालय पहाडिया मधेसिया यस्तो देश पनि हेर्नु खाइसके। यिनीहरू पहिलाको नेताहरूले के गर्यो भने जनतालाई झुक्याउने। अब झुक्याउँदा हेर्नु नदी नाला पनि बेचे, कल कारखाना पनि हेर्नु कागज कारखाना बेचे, जुत्ता कारखाना बेचे, चुरोट कारखाना बेचे। यस्ता बेच्ने त नेताहरूले कति बेचे तर सबै खाइसके। अब खाएर पनि केही पनि छैन। अब यिनीहरूले त बाँकी हेर्नुहोस् ढुङ्गा माटो पनि खाइ। तपाईँकै यो क्षेत्रमा प्रदेश कमा सुकुम्बासी समस्या सबैभन्दा ठुलो रहेछ, जहाँ इन्डियनहरूकै राज छ भनेर 2021 सालदेखि बसेका यहाँका जनताले ती दुखेसो पनि पोखे। त्यसको लागि चाहिँ तपाईँको योजना कस्ता छ? त्यसको लागि योजना म हजुरको के भन्नु होला नि, यदि मैले जितेँ भने मैले के बोल्ने ठाउँ र मेरो पद त पाउनै पर्छ। बोल्ने ठाउँ र पद पाएन भने म एउटा आर्या त यो पागल बनाइदिइहाल्छ मलाई। मैले पद पाएँ, जनताले जिताएर मैले पद पाएँ, मेरो चाहिँ अधिकार पाएँ भनेदेखि मैले कुन हिसाबसित गर्नुपर्छ के गर्नुपर्छ त्यही बेला म काम गरेर देखाउँछु। अहिले यो गर्छु ऊ गर्छु भने जनतालाई झुक्या जस्तो हुन्छ। हेर्नुहोस् जुन मेरो अधिकारमा परेपछि त्यो अधिकार मैले पालन गर्नेछु। अहिले आश्वासन देखाउन म हेर्नु पुरानो पार्टीले चाहिँ यो गर्छु ऊ गर्छु भने भोटको टाइममा चुनावको टाइममा आउने फगुने त्यो म काम गर्दिनँ।
मेरो अधिकार मैले पाएँ भने मेरो अधिकार म पुरा गरिदिन्छु। सेनामा पनि तर के भने बाउ आए गोली हान्छु, आमा आए झुन्नुहुन्छ भनेर जाहिर खाएर बसिया हो। तर जनतालाई म रिजाउँछु कसरी रिजाउनु मलाई थाहा छ। तर यस्ता व्यक्तिलाई आउन दिँदैन। हेर्नुहोस् यो कुरा मलाई थाहा छ। तर आएँ भने म विकास गर्छु। विकास कसरी हुन्छ त एउटा कुरा हजुरहरूलाई म भन्छु। यहाँभन्दा पहिलाको नेता जितेर गएपछि आफ्नै स्थानमा गएर बस्ने, कुर्सी घुमाउने, भ्रष्टाचार गर्ने, जनताको मर्का नबुझ्ने, फर्केर नआउने। म एउटा कुरा गर्छु कि यो मैले जितेँ भने जिताउनु भयो हजुरले भने यो 18 वार्ड पर्छ मेरो अन्तर्गतमा। 18 वार्ड म प्रत्येक महिना घुम्छु। प्रत्येक महिना घुम्नु कसरी त महिनाको प्रत्येक घुम्छु। एक दिनमा 2टा वार्डमा मिटिङ राख्छु। एक दिनमा 2टा वार्डमा मिटिङ राखेँ भने 9 दिनमा मैले 18 वार्ड घुम्न भ्याउँछ। त्यहाँ मिटिङ कसरी राख्छु भन्नु होला भने त्यहाँका बासिन्दा गरिब बुढा पाका अध्यक्ष सदस्य त्यहाँ विकास भइरहेको योजना विकास भइरहेको ओभरसेट इन्जिनियर ठेकदार सबले भेला गर्न लगाएर त्यहाँको मर्का के हो, त्यहाँको जनताको पिर मर्का के हो कुराहरू मिडियामा पनि देखाउनु हुनेछ। लुकाएर काम गर्नुहुने छैन। म मिडियामा पनि देखाउँछु। म लुकाएर काम गरिने छैन। भ्रष्टाचार म गर्दिनँ। जो मान्छेले भ्रष्टाचार त्यो म त्यसरी गर्नु चाहन इच्छा छ। तर के भने मेरो उद्देश्य त अनि त्यसरी म प्रत्येक महिना घुमेँ भने गाउँले जनताको टोल छिमेकीको मर्का पनि मैले बुझ्न पाउने पाएँ, समस्या नि बुझ्न पाउने पाएँ। समस्या बुझेपछि बल्ल विकास हुन्छ। यहाँको नेता फर्केर नआउने, जनता के मर्का परेको त्यो पनि नबुझ्ने। तर यस्ता कुरा जनताले बुझ्दैन। जहाँ मासु दिएछ, जहाँ पैसा दिएछ त्यसले गरेर भोट हाल्छ। भोलि टाउका हाँस समाएर बस्छ। हेर्नु कुरा काट्ने बेला तपाईँ के भन्छन्, चौतारामा गयो भने त्यही कुरा गर्छन्, बाटाघाटा पनि त्यही कुरा, होटलमा त्यही कुरा गर्छन्। खायो नेताहरूले खायो भन्छ। त्यो खाएको कसले त यही जनताले भोट हालेर जितेर खाएन तिनीहरूले। अब विचार गर्नुहोस् त, नयाँ पार्टी छानेर राम्रो व्यक्ति छानेर चाहिँ तपाईँहरू चाहिँ भोट हाल्नु न। म त हेर्नु नेपाल आर्मीमा जाहिर खाएर पेन्सन पाएर आएको। मेरो नाता नातिनी त अमेरिका जापान गएर बसिया छ भने म बुढो मान्छे के को कमाउनु परेको छ मलाई। म जनताको सेवा गर्छु, देशको सेवा गर्छु, यो मातृभूमि सेवा। भोका व्यक्तिहरूलाई खाना दिने एउटा योजनाबद्ध कार्यक्रम लिएर आउनुहुनेछ। यहाँका जनता अब भोकै मर्ने छैनन्, बिजुली नपाएर अन्धकारमा बस्ने छैनन्, एउटा लाल पूर्जा नपाएर सुकुम्बासी भएर भूमिहीन भएर बस्ने छैनन्। तपाईँको त्यो भूमिका रहनेछ। त्यो भूमिका मेरो रहने छ होइन। म यो गर्छु जितेपछि यहाँको जनतालाई हेर्नुहोस्। यो टोल छरछिमेकमा बत्ती पनि ल्याइदिन्छु। यो जुन भूमि के अरे सुकुम्बासी छ नि, मैले लडेर उनीसम्म है हजुर फेरि म यसो गरिदिन्छु। म भन्दिनँ मैले लडेर न्याम बमोजिम लडेर मैले ल्याउनेसम्म कानुन बमोजिमको म ल्याएर चाहिँ काम गराएर देखाउने छु। तर के भने जनताहरूले साथ दिनु पऱ्यो मलाई। भोलि मैले लड्ने ठाउँ बाटो दिनु पऱ्यो जनताले पनि। अनि मेरो उद्देश्य देशको उद्देश्यमा म यो देशको लागि मर्न चाहन्छु, जनताको लागि म मर्न चाहन्छु। हेर्नु म एउटा व्यक्ति चाहिँ मरेर म कसैले मलाई रिसिभ गरेर यसले चाहिँ कुनै चाहिँ रिसिभ गरेर मलाई चाहिँ रिसिभ गर्छ भने म एउटा मरेर देश राम्रो हुन्छ, जनतालाई सुविधा हुन्छ भने म मर्न चाहन्न इच्छा छ मलाई। दर्शकबिन तपाईँहरूले देखिसक्नु भएन, हामीले एउटा सार्वजनिक सुनवाई जस्तो गऱ्यौँ जहाँ हाम्रो प्रदेश कका नेताज्यूसँग यहीँका जनता राखेर उहाँ जनताका समस्या पनि हामीले बुझ्यौँ र सुन्यौँ र नेताजीलाई ती समस्याको बारेमा सोध्यौँ पनि र उहाँले आफू मर्न तयार छु, यहाँको जनताको लागि बलिदान दिन तयार छु, तर मलाई जनताले जिताउनुपर्छ। नजिताइकन त्यो हलभित्र, त्यो संविधान सभा हलभित्र मैले पस्न पाइनँ भने मेरो आवाज दबाउँछन्। यो देशको अवस्था भनेको एउटा सर्वसाधारणलाई बाँच्न नदिने खालका यिनीहरूले नीति ल्याएका छन्। त्यो नीतिसँग लड्नको लागि, त्यो नीतिलाई परास्त गर्नको लागि मैले त्यो भित्र, त्यो सांसदभित्र, प्रदेश सांसदभित्र प्रवेश गर्नै पर्छ। अनि मात्रै यहाँका जनताको मैले समस्याको समाधान गर्न सक्छु। जनताले मलाई यसपालि निस्वार्थ भावनाले मलाई मत दिएर जिताए भने म निस्वार्थ भावनाले आफ्नो जिउ र ज्यान लगाएर जनताको आवाज बन्नेछु, जनताको अन्धकारलाई उज्यालोमा परिणत गर्नेछु, सुकुम्बासीबाट एउटा भूमिहीनबाट एउटा भूमि भएको व्यक्ति बनाउनेछु। लाल पूर्जा वितरण होइन कि म त्यसमा खेल्नुपर्ने पूर्ण भूमिका खेल्नेछु। म लाल पूर्जा दिन्छु नै भन्दिनँ, तर सरकारलाई दिने वातावरण बनाउनेमा अहम भूमिका खेल्नेछु भन्ने जुन बाचा गर्नुभएको छ त्यो बाचालाई केही कथम उहाँ प्रदेश सांसद हलभित्र प्रवेश गर्नुभयो भने, उहाँले काम गर्नु भएन भने फेरि पनि हामी यसै मिडियाबाट खबरदारी गर्ने नै छौँ। हामीले ठाउँ ठाउँका जनताको आवाज
यी नेताहरूसँग यसरी नै लिने कोसिस गरेका छौँ। उहाँहरूलाई बन्देजमा बान्ने प्रयत्न गरेका छौँ। मिडियाभित्र उहाँलाई छिराएर उहाँको आँखा खोल्ने प्रयत्न गरेका छौँ। त्यो प्रयत्न गर्नको लागि हामीहरूलाई कसैले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन। जनताको आवाज हामी देखाएरै छोड्छौँ। दर्शकबिन, पूर्ण जनसमुदाय में हमार नमन बा स्वीकार करी। देखी हमार घर फेटापड़ी, हमार नाम सुनील प्रसाद साहब, हम प्रतिनिधि सभा के उम्मीदवार बनी। हमरा संगे अभी 20 आदमी लड़ता। 20 आदमी में और आदमी तो प्रतिस्पर्धा में नहीं के सुना, लेकिन 1-2 आदमी के नाम आवता जौन हमरा से उम्मीदवार में प्रतिस्पर्धा बा। उ आदमी एगो इकबाल मियाँ के देखी 5 बरस पहले हमनी के जीतेले रही सब। 5 बरस पहले जीतला के बाद में न जनता से एक बार भेंट करैलन, न जनता के समस्या बुझलन, न जनता के पीड़ा बुझलन। वैसन आदमी के हमनी के जीता के पेठाओ तन तो हमनी के समाज ना बदलल। हाँ, वैसन आदमी सब का करता रहसन, तो अपना घर बनावता रहसन। काठमांडू में 2-2 गो घर बा, जनकपुर में सुनल जाता कि नौकरी 14-15 बीघा जगह किनाइल बा। आए अपने के चुनाव खातिर गाड़ी किनाता, तो उ नेता लोग के प्रगति खातिर हमनी के वोट दे के नहीं जितावल सन। अब जिताऊ ना चाहिए। हमनी के जनता के जन स्तर केंगे बदली, जनता के जीवन केंगे बदली, वैसे नेता चाहिए जौन जनता के मर्म भावना बुझे, जौन जनता के पीड़ा बुझे। न तो चुनाव के बेरी आके झूठा आश्वासन देके अपने के मत ठग के और चुनाव में जीतता, तो वो आदमी गलत है, वो आदमी गद्दार है। समाज के सबसे बड़का वो गद्दार है। वैसा आदमी के हमनी के वोट देता नहीं सन, तो हमनी के वोट, हमनी के मत, हमनी के जीवन अंधकार में जाता। तो एकरा खातिर सुधरल जरूरी बा। पहले बात का बा, देखी अभी हमनी के हमरा से पहले जवन हमर दोस्त मित्र एगो बात कहनी है, अभी राजनीति हमनी के संस्कार बदल गया। राजनीति करे वाला आदमी लगे ईमान चाहिए, राजनीति करे वाला आदमी लगे संस्कार चाहिए, राजनीति करे वाला आदमी लगे दूरदृष्टि चाहिए। वो आदमी राजनीति करे। जौन आदमी लगे समाज के उठावे के प्लान होके, जौन आदमी लगे समाज के उत्पीड़न के अंत करे के तरीका होके, वो आदमी हमनी के समाज के दुख कष्ट हर सके। आज हमनी के देश से 80 लाख युवा विदेश में, हमनी के युवा के रोजगार नहीं थे। अभी हमनी के प्रत्येक वर्ष 7 लाख युवा श्रम बाजार में प्रवेश करेला। हर एक वर्ष 7 लाख युवा नौजवान होला और काम करे के लायक योग्य होला। और जौन सरकार अपने के 7,000 आदमी के नौकरी नहीं के दे सकत, ऐसा सरकार के कोनो काम नहीं के। हमनी के युवा सब कतार मलेशिया जाके अपन जीवन यापन करता। हमनी के युवा के चाहना है कि हम अपन परिवार संग रही, हम अपन बाप मतारी संग रही, हम अपन बेटा बेटी संग रही। तो वैसे नेता के आवश्यकता बा जौन उ लड़का के रोक के यही जब रोजगार देवे, यही जब ओकरा के बाँचे के आधार बनावे, वैसे नेता के जरूरी बा। तो वैसे नेता खातिर चुने खातिर अपने के देखे के पड़ल कौन नेता लगे का विजन बा, कौन नेता लगे का विचार बा। हमनी के 1 प्लेट मासू में, 1 बोतल दारू में अगर अपनी के मत बेच देता निशान, तो बिहान के दिन में हमनी के नातियों पोता कतारे मलेशिया जाई। हमारी योजना बा कमती में हमनी के समाज के लोग के, समाज के लड़का के निःशुल्क शिक्षा देवे के। जौन शिक्षा से हमनी के समाज में एगो अवेयरनेस आवे, जौन शिक्षा से हमनी के समाज के उत्थान होके, समाज के गरीबी अंत होके। तो ओकरा खातिर सबसे पहले जब तक निःशुल्क शिक्षा ना होई, वो तब तक हमनी के समाज ना बदली। कमती में हमनी के समाज से 10-20 गो लड़का हम सांसद होता नहीं, तो 10-20 गो लड़का के डॉक्टर इंजीनियर पढ़ाए के रास्ता पर ले जाए के हमारा रोड बा। हमनी के समाज से अगर 10-20 गो लड़का अगर डॉक्टर इंजीनियर होता, तो वो समाज जरूर प्रगति करी। तो एगो सांसद के काम का हो कानून बनावे के। हमनी के समस्या का बा, हमनी के गरीबी के कारण का हो, हमनी के गरीब काहे बानी सन, एकरा विषय में ओकर सब तत्व खोज के ओकर समाधान देवे वाला कोनो नेता बा, तो भैया हमनी के समाज परिवर्तन होई। आई समाज परिवर्तन करल जरूरी बा। जब तक समाज परिवर्तन ना होई, तब तक हमनी के जीवन परिवर्तन ना होई। तो एकरा खातिर वो समाज परिवर्तन करे वाला वैसन नेता, वैसन नेतृत्व आवल जरूरी बा। देखी अभी हमनी के समाज में अभी आयल बड़ा सन व्यापारी सब का सोचता सन
कि 4 नंबर के जनता सब समान होंगे सन ई सामान के जाल ले बोरा भर पैसा ले आवल ले आ जाके एक बार किन के सांसद बन जाल ले तब किरवा दाव देखावे के बा कि 12-4 के जनता कोनो समान ना हो उ इंसान हो गइल बा अपन नेता छाने के ताकत रखता अपन नेतृत्व छाने के ताकत रखता ओइसन आदमी के नेता बनाई लोगन ओइसन आदमी के जिम्मेवारी दी लोगन जौन हमनी के समाज के उत्थान कर सके तब किरवा ई व्यापारी सबसे ई राजनीतिक मुक्त बनावल जाओ अब किरवा दाव समाज के ऐसन व्यापारी सबके बहिष्कार करल जाओ तो हमारा आग्रह बा कि अब किरवा दाव अपने लोगन सही रास्ता आ सही निर्णय करी लोगन मत ऐसा चीज हो मतदान ये अपन मत के दान करल जाला ये पैसे में ना बेचल जाला पैसे में बेचता नहीं तो एक से पहले हम मित्र कहनी है कि एक दिन के 5 रुपया 47 पैसा पड़ता तो का इतना सस्ता हो गया आदमी की जिंदगी कि एक दिन के मूल्य 5 रुपया 47 पैसा अगर 5000 हमने के मिलता तब वो लोग के मिलत नहीं के वो में का बा एगो टोल के गुंडा टोल के ठेकेदार सब जाके सिमरा के होटल में से 5 लाख 10 लाख पैसा ले आवत रसन आ कहत रसन कि समाज पूरा हमनी के है ई टोटल वोट तोहरा के दिवा देम सन त का सोचे लोगन अपने लोगन टिका गेल बनी उ ठेकेदार से अपन मत से अपन नेता छाने के ताकत राखी लोगन उ ठेकेदार सब के फेर में मत करी लोगन उ जहां कहत रसन मत दी लोगन अपने लोगन अपना नेता छाने के ठाव में तराजू में मतदान करी लोगन आ तराजू में मतदान करता नहीं तो हमरा देखावे के बा संसद विकास कोष के पैसा आवता है अपने के 10 करोड़ पैसा 10 करोड़ पैसा के हम एगो संसदीय बजट के पैसा से हम ओकरा के खारिज करके निर्ब्याजी किसान बैंक के स्थापना करे के हम घोषणा कइले बानी जौना से किसान लोग के खाद नहीं के मिलत किसान लोग के खेती करे के बेरी अपने के पैसा नहीं के रहो तो कंपनी में बिना ब्याज के उधारी से पैसा निकाल सके और अपन खेती काम कार्रवाई कर सके अपने के जब मल नहीं के मिलत खाद नहीं के मिलत तो बैंक से जाके मल निकाल सके अपना खेत में जाके खेत खाद छीट सके और ओकरा लगे पैसा नहीं होगा तो पैसा फिरता नहीं करे के उ का करी उ खेत में उत्पादन जौन धान बा उ बैंक में ले जाके जमा करी जौन अपने के धान 25 रुपए में बेचतनी ओकरा के सरकार 45 रुपए में किनी हमनी के अगर कैलकुलेशन कइले बानी सन कंपनी में हमनी के चावल के मूल्य से 60% के मूल्य मिला के अपने के हमनी के धान खरीद करे के कर सकता सरकार घाटा में ना रही सरकार फायदा में रही उ बिचौलिया जौन गोला वाला खा लेता सन उ गोला वाला खाए वाला पैसा जनता के मिली किसान के मिली तो ई योजना हमर बाटे ऐसा हमरा 10 को विधेयक ले जाएगा 11 को विधेयक ले जाएगा बा जौन विधेयक से हमनी के समाज के उद्दोलन होई हमनी के शिक्षा स्वास्थ्य में बाटे देखी जाओ नागरिक अगर हमनी के स्वस्थ नहीं है तो समाज को ये स्वस्थ ना हुई हर एक नागरिक को अधिकार हो कि वो स्वस्थ हो जाता तो सरकार ओकरा के उपचार करावे सरकार ओकरा के देखे सरकार ओकरा के ठीक करे के जिम्मेवारी लेवे लेकिन हमनी के अस्वस्थ हो जाता इंसान तो 2-4 कट्ठा खेत बेचाए के पड़ता और काठमांडू के कोनो हॉस्पिटल में भरना होता इंसान तो बिना 2-4 कट्ठा खेत बेचले वो उपचार नहीं होगा तो एकरा खातिर हम मुफ्ती देख ले जाए के बाद कंपनी में निःशुल्क स्वास्थ्य के रोजगार गारंटी सरकार करो तो ऐसा आदमी अपने लोगन छानी अब नागरिकता के समस्या हमनी के समाज में जौन आदमी के नागरिकता ना मिले के चाहिए ओकरा नागरिकता मिलता और जौन आदमी के नागरिकता मिले के चाहिए ओकरा नागरिकता नहीं के मिलत हमनी के घर दल कार्यक्रम में बहुत जगह गइल सन हमनी के वास्तविक नेपाली जौन बाटे जौन यहाँ के धरती पुत्र ह जौन के पुस्तक 20 पुस्ता यहाँ चल गए वो आदमी के नागरिकता अभी तक नहीं के बनल आई बाहर के आदमी सब इंडिया के आदमी आवता वो तुरंत नागरिकता किन के लेके चल जाता बुझाता बाजार में तरकारी छान के रखल बा तो ये सोचे के पड़ल कि नागरिकता ऐसा अमूल्य चीज हो नागरिक देवे के प्रमाण पत्र हो वैसे प्रमाण पत्र वास्तविक नेपाली के मिले के चाहिए और ओकरा खातिर विधेयक हमरा ले जाए के बा ई दलाली के बंद करे के बा जब तक ई दलाल के बंद ना करे तब तक हमनी के समाज ना सुधरी अभी जनता हम अभी नहीं की जीतल तो 22 साल तक हम जेल डले बनी अगर जीतता नहीं तो ऐसा गद्दार सबके जेल के काला कोठरी में बंद करके हम उद्घोष करता नहीं वैसे आदमी सबके समाज में रहे के कोनो अधिकार नहीं थे अब तुम बताओ इन लोग लगे तुम विकल्प कि लंगोट खोल के भाग जाए मैं आग लगाइबे करे हम लंगोट खोल के भाग जाए कि लंगोट के संगे खुद के चला लो कि अब तुम बताओ इन लोग के बिना चले हम ना छोड़े अगर हम सांसद होता नहीं तो बहुत लोग जेल जाए वाला बा जेल पे खाएंगे बा कहते सबसे बड़का शत्रु ई भ्रष्टाचारी है हमनी के प्रगति के माध्यम रोके वाला प्रगति के मार्ग रोके वाला सबसे बड़का शत्रु भ्रष्टाचारी है जब तक भ्रष्टाचारी के ई समाज से अंत ना करे तब तक हमनी के समाज ना बनी समाज बदले के बाद अपने
अपने लोगों के बदले के पड़ी। देखी अपने के जब तक अपने सही संकल्प ना ले, अपने के मन ना बदले, तब तक समाज ना बदली। तब गिरवदाओ तराजू में मतदान करी लोगन। प्रतिनिधि सभा से हम लोग हमारा संग एक ब्रह्मण बहादुर खत्री